OnePix नेपालको आजको एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर पनि थाहा पाइ सक्नु भएको छ। आजको भिडियोमा हामीले कुनै पनि बीमाको बीमा शुल्क अर्थात बीमा प्रिमियम चाहिँ हामीले मोबाइल ब्याङ्किङ वा डिजिटल वालेट प्रयोग गरेर घरमै बसेर तिर्न सक्छौ। त्यसको लागि धेरै कम्पनीहरुको चाहिँ मैले हेरे कस्तो कस्तो रहेछ भनेर त्यसको लागि चाहिँ एउटा त्यो बीमक नम्बर र जन्ममिति भएपछि जन्ममिति अंग्रेजीमा हुनुपर्छ र त्यो चाहिँ तपाईको बीमा शुल्क भुक्तान गरेको रसिदमा पनि हुन्छ र त्यसपछि त्यो बीमा गरेको कागजमा हुन्छ तपाईको बीमाको डकुमेन्टहरुमा हुन्छ। धेरै ढिलो नगरौ सुरुमा इसेवा अथवा खल्तीबाट कसरी भुक्तान गर्ने भनेर हेरौ। खल्ती त मसँग छैन, म इसेवाबाट हेर्छु। इसेवामा तपाईले इसेवा खोल्नु होला सुरुमा। इसेवा लगइन गरिसकेपछि यसमा हेर्नु होला तपाईको कहाँनिर छ तलमाथि हुन्छ हैन यो भुक्तानीमा यहाँनिर इन्सुरेन्स भनेर लेखेको छ यसमा जानु होला। यसमा गइसकेपछि तपाईको लाइफ हो कि नन लाइफ हो के छ हैन बीमामा लोन सोन लिनु भएको छ भने त्यो पनि हुन सक्छ र नन लाइफ हो भने यहाँ अनि लाइफ इन्सुरेन्स हो भने माथिको तपाईको इन्सुरेन्सको कुन प्रकारको छ त्यो चाहिँ छान्नु होला। त्यो छानिसकेपछि यहाँ सबै कम्पनीको लोगो सहितको पिक्चर दिएको छ, यसरी हेर्न सक्नुहुन्छ। जति पनि कम्पनीहरू छ सबैको लोगो दिएको छ। अब तपाईको कुन चाहिँ हो त्यो लोगो हेरेर र नाम हेरेर छान्न सक्नुहुन्छ। मेरो चाहिँ एसियन लाइफ इन्सुरेन्समा रहेको छ। अनि यसमा गइसकेपछि तपाईको यसमा खुल्छ र तपाईको मसँग ब्यालेन्स छैन, तपाईलाई डेमो देखाउनलाई माटो इसेवामा ब्यालेन्स हुनुपर्छ, मसँग जम्मा 700 रुपैयाँ मात्र छ। त्यस त्यो भन्दा त्यसलाई छाट्यौँ। अब तल हेरौँ, यहाँनिर पोलिसी नम्बर भनेको छ होइन, तपाईँको पोलिसी नम्बर त्यो बिमाको डकुमेन्टमा हुन्छ, त्यो पोलिसी नम्बर राख्नु होला 10-11 अङ्कको हुन्छ। र त्यसपछि यहाँ चाहिँ डेट अफ बर्थ भन्छ, सेकेन्डमा चाहिँ डेट अफ बर्थ एडीमा भन्छ अङ्ग्रेजीमा। यसमा चाहिँ वाइवाई दिएको छ, यता चारवटा फर्मेटमा हुन्छ यसमा वर्ष, एमएम दिएको छ यसमा महिना, यसमा चाहिँ दिन राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि चेक गर्न मिल्छ। मैले चाहिँ एउटा मेरो चाहिँ इन्टर गरेर तपाईँहरूलाई देखाइदिन गइरहेको छु र तर यो नम्बर चाहिँ मैले हाइड राख्नेछु। तपाईँहरूले जन्ममिति यसरी राख्नुहोला, यस्तै फर्मेटमा। मैले पोलिसी नम्बर चाहिँ हाइड राखिदिनेछु। यो गुगलको कम्युनिटी गाइडलाइन अनुसार स्ट्याक आउँछ, त्यही भएर मैले हाइड राखिदिनेछु। र यो इन्ट्री गरिसकेपछि यहाँनिर यो तल चाहिँ यो चेक भन्ने छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि सबै तपाईँको डिटेल देखाउँछ, कहिले काहीँ मिस्टेक छ भने त्यो देखाउँदैन, पहिले चेकमा क्लिक गरिदिनु होला। चेक गरिसकेपछि म चाहिँ केही डिटेलहरू हाइड राखिदिने छु। यो युट्युबको कम्युनिटी गाइडलाइन अनुसार तपाईँको चाहिँ पोलिसी नम्बर माथि आ हुन्छ र नाम चाहिँ यहाँ दिएको हुन्छ, त्यो नाम पनि हेर्नु होला। र डेट अफ बर्थ तपाईँले भर्खर इन्ट्री गर्नुभयो, एड्रेस ठेगाना अनि प्रडक्ट नेम, तपाईँले कुन चाहिँ पोलिसी किन्नुभएको छ र तिर्नुपर्ने प्रिमियम चाहिँ यहाँनिर देखाएर आउँछ र कहिलेसम्म छ भने 9/16 अन्तिम डेट छ। मैले 9/16 भिडियो बनाउँदैछु, आजसम्म चाहिँ फाइन लागेको छैन र फाइन नलागेकोले मैले जति तिर्नुपर्नेछ त्यति मात्र तिर्नेछ, यसरी देखाउँछ। मसँग चाहिँ यहाँ चाहिँ इनफ ब्यालेन्स छैन, त्यही भएर म उता मोबाइल ब्याङ्किङबाट यता लोड नगरेर सिधै मोबाइल ब्याङ्किङबाट चलाउँछु। तपाईँहरूले धेरैले चाहिँ त्यो डिजिटल वालेट नचलाउनु पनि सक्नुहुन्छ, नभए पनि केही छैन, तपाईँसँग जस्ट मोबाइल ब्याङ्किङ छ भने त्यहीँबाट तिर्न मिल्छ। अब यसलाई मैले बन्द गर्दै मोबाइल ब्याङ्किङमा तपाईँको कुन छ जुन सुकै भए पनि खोल्नु होला। मेरो चाहिँ लक्ष्मी ब्याङ्कमा अकाउन्ट छ र म लक्ष्मी ब्याङ्कको मोबाइल ब्याङ्किङमा गइरहेको छु। त्यसपछि म लगइन गर्छु। लगइन गरिसकेपछि तपाईँहरूको ब्याङ्कको लेआउट कस्तो छ, लेआउट अनुसार हुन्छ। तपाईँको ब्याङ्कको लेआउट कस्तो छ त्यही अनुसार सबैको उस्तै हुन्छ, कोहीको तल हुन्छ, कहिलेको माथि हुन्छ। मेरो चाहिँ यहाँनिर पेमेन्ट भनेर दिएको छ, यहाँनिर पेमेन्ट भनेर दिएको छ, यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि मैले चाहिँ माथि यहाँबाट तपाईँहरूले यसरी सर्च गर्न पनि सक्नुहुन्छ, म सर्च नगरेर अलिक क्विक पेमेन्ट छ तल चाहिँ अनलाइन पेमेन्ट बाई फोन पे भन्ने छ, यसमा हेर्नु होला। र प्राय चाहिँ यो एउटै कम्पनीले डेभलप गरेको हुनाले इन्सुरेन्सहरूको यो छाताको लोगो दिएको छ, यहाँनिर छ, यहाँबाट हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा आइसकेपछि तपाईँले यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ र यहाँनिर कहिलेकाहीँ तपाईँको जस्तै नेपाल लाइफको दिएको छ इन्सुरेन्स तिर्ने भने यसमा क्लिक गर्नु होला। र कहिलेकाहीँ इन्सुरेन्सबाट एउटा लोन तान्नु भएको छ भने त्यो रिपेमेन्ट गर्न यहाँबाट गर्न सक्नुहुन्छ, सबैको त्यस्तै दिएको छ। अब तल हेरौँ, तपाईँको कुन चाहिँ छ कम्पनी त्यो कम्पनीको लोगो छान्नुलाई यहाँबाट। मेरो चाहिँ अरू टन्नै छ, तलसम्मै छ, मेरो एसियन हो। एसियन भएपछि मैले चाहिँ यसमा जान्छु।
यसमा आइसकेपछि पनि 11 डिजिट पोलिसी नम्बर भन्छ र यहाँ चाहिँ डेट अफ बर्थ भन्छ र 11 डिजिट पोलिसी नम्बर दिन्छ त्यो हानिसकेपछि इन्क्वायरीमा क्लिक गर्दिनु पर्ने हुन्छ म गर्न गएको छु यहाँबाट डेट अफ बर्थ छान्नु होला 2020 र यो सबै गरिसकेपछि म माथिको पोलिसी नम्बर हाइड राखिदिने छु र यसरी इन्क्वायरीमा क्लिक गर्दिनु होला यहाँ पनि म डिटेलहरू हाइड राखिदिने छु यहाँ पनि सबै दिनेछ तपाईँको सबै विवरण यसमा दिन्छ अघिको इसेवा जस्तै र यहाँ पनि आजको मितिसम्म तिर्नुपर्ने अमाउन्ट यति नै छ फाइन लागेको छैन फाइन लागेको छ भने यहाँ देखाउँछ र कहिलेसम्म भनेपछि डेट यहाँ दिएको छ अनि त्यसपछि यहाँनिर चाहिँ टोटल तिर्नुपर्ने अमाउन्ट यहाँ दिएको छ र तपाईँले लास्टमा चाहिँ यो पे भन्ने अप्सनबाट यहाँबाट पे गर्न सक्नुहुन्छ म माथिको डिटेलहरू मैले हाइड राखिदिनेछु म चाहिँ पे गर्न गइरहेको छु यो सबै गरिसकेपछि अब कन्फर्म गर्न मात्र बाँकी छ र मलाई चाहिँ यो 100 रिवार्ड पोइन्ट्स पनि दिने रहेछ यसबाट मैले यो चाहिँ थाहा थिएन र तपाईँलाई चाहिँ एकदमै निःशुल्क छ यहाँ चार्ज लागेकै छैन होइन 00 छ म चाहिँ कन्फर्म गरिदिन्छु जति तिर्नुपर्ने छ मेरो चाहिँ प्रिमियम शुल्क यति नै हो प्रिमियम चार्ज त्यति नै छ र चार्ज लगाएको छैन म कन्फर्म गरिदिन्छु कन्फर्म गरिसकेपछि यहाँ तपाईँलाई चाहिँ कुन कम्पनीको यहाँ दिन्छ तपाईँको तिर्नुपर्ने टोटल अमाउन्ट यहाँ देखाउँछ र यहाँ चाहिँ उसको चाहिँ विवरण चाहिँ यहाँ दिइरहेको छ म चाहिँ डेटा हाइड गरिदिनेछु र तपाईँको खाता नम्बर यहाँ देखाउँछ यो पनि हाइड राखिदिनेछु र पोर्सिटमा गरिदिनु होला फेरि एकपटक चाहिँ कन्फर्म गर्ने भन्छ होइन केही मिले छैन भने तपाईँले यहाँ चाहिँ ब्याक गर्न सक्नुहुन्छ म पोर्सिट गरिदिन्छु पोर्सिट गरिसकेपछि तपाईँको ट्रान्जेक्सन पिन राख्न सक्नुहुन्छ म चाहिँ बायोमेट्रिक छ फिङ्गरप्रिन्ट फिङ्गरप्रिन्ट स्क्रिन रेकर्ड दिँदैन होला म फिङ्गरप्रिन्ट दिन्छु यहाँ चाहिँ के भन्यो यो पेमेन्ट इज डन भयो होइन पेमेन्ट भइसक्यो अब एकछिनपछि मलाई म्यासेज पनि आउँछ यो ट्रान्जेक्सन आइडीदेखि लिएर सबै दिएको छ यो चाहिँ मैले चाहिँ हाइड राखिदिने छु पर्सनल डिटेल हो तपाईँहरूले के तिर्नुभयो भनेर सबै दिन्छ र अब लास्टमा चाहिँ यसमा चाहिँ प्रिन्ट गर्ने हो भने प्रिन्ट गर्नुहोस् डन गर्ने भने डन यता ब्यालेन्स डिडक्ट भएको म्यासेज चाहिँ आयो अब तपाईँको स्टेटमेन्टमा हेर्नुहुन्छ भने यो घटिसकेको छ र अब म्यासेज आउन बाँकी छ इन्सुरेन्सले म्यासेज गर्छ आजको भिडियोबाट म पनि बिदा हुन्छु हस्त नमस्ते